कृषि सम्बन्धी कार्यक्रम कृषि संवाद तयार पार्न यतिखेर म पशु सेवा तालिम केन्द्र नेपालगञ्जमा आइपुगेको छु। विशेष गरी आजको यो बसाई किसानहरूसँग रहनेछ। यहाँ प्रदेश नम्बर 5 का विभिन्न जिल्लाका किसानहरूको सहभागिता छ। म खगेन्द्र दाहाल यहाँहरूको माझमा आज किसान संवाद गर्न आँटिरहेका छौँ। बाख्रा पालन सम्बन्धी, विशेष गरी बाख्रा पालन गर्ने किसानहरूको जमघट यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र विशेष त हामी बाख्रा पालनमा किसानहरूको भूमिका के कस्तो छ, किसानहरूले कसरी बाख्रा पालन गरिरहेका छन्, यसमा समस्या के छ र समाधानको उपायहरू पनि के हुन सक्छन्, राज्यले के कस्ता नीतिहरू अवलम्बन गरिरहेका छन्, यो विषयमा हामी छलफल गर्नेछौँ। र छलफलमा सहभागीको लागि आज हाम्रो माझ हुनुहुन्छ 10 जना किसान हुनुहुन्छ भने, त्यसै गरी पशु सेवा तालिम केन्द्र नेपालगञ्जका प्रमुख टेकनाथ आचार्य पनि हुनुहुन्छ। हामी उहाँलाई पनि स्वागत गर्दै कार्यक्रम सुरुवात गर्न चाहन्छु। म किसानबाटै सुरु गर्छु। यहाँहरूले चाहिँ कसरी चाहिँ आफ्नो व्यवसाय चाहिँ गरिरहनु भएको छ? मेरो नाम घनश्याम यादव, कपिलवस्तुबाट। म बाख्रा व्यवसायक हुँ। अहिले म बाख्रा 20 वटा बाख्राबाट सुरु गरेँ। अझैसम्म 70 वटा बाख्रा पुगेछ। त्यो बाख्रा वास्तवमा व्यवसायको रूपमा ठिक छ, तर हामी 10 जना 12 जना जति परिवार छौँ सानातिना गरेर, त्यसको पालन त्यही बाख्राबाट नै गरिरहेछौँ। धेरै जसो अहिले कहीँ पनि तालिम पाएनन्, यो पहिलो तालिम हो मेरो, जुन कि यहाँ धेरै कुरा सिकेँ बाख्रा व्यवस्थापनको बारेमा, बाख्रा कसरी व्यवस्थापन गर्ने, त्यसको घाँसको बारेमा, के दाना खुवाउने, हारा दाना, धेरै चिज बुझेँ। तपाईँले सुरुमा चाहिँ कति बाख्राबाट सुरु गर्नुभयो? 20 वटा माउ थियो। 20 वटा माउ भयो। अहिले कति पुगेको छ? अहिले 70 वटा। 70 हजुर। यो बाख्रा पालन गरिरहँदाखेरि तपाईँलाई किन यो बाख्रा पालन गर्न चाहिँ मन लाग्यो? सुरुमै 20 वटा किन हाल्नुभयो तपाईँले? होइन, यस्तै पढ्दाखेरि मैले कृषिको बारेमा पढेँ अनि त्यसै राहार लाग्यो बाख्रा पाल्दाखेरि। त्यस पाहाडमा धेरै मान्छे पाल्छन्, तराईतिर वन जङ्गल नभएको ठाउँमा म पालौँ, त्यो ठाउँमा पालेर त्यहाँको मान्छेलाई पनि देखाउँ, त्यही भएर त्यो मान्छे पनि जागरुक हुन्छन्, बाख्रा पेसामा लाग्छन्। मुख्य पेसा त हाम्रो त गाई भैँसी नै हो, तर गाई भैँसी भैँसी पनि छन् 5 वटा, तर बाख्रामा म एकदम ऊ छौँ के, बाख्रामा चाहिँ फाइदा हुन्छ भन्ने धेरै फाइदा छ बाख्रामा। हुन्छ, म यहाँलाई धन्यवाद दिन्छु घनश्याम यादवजी। नमस्कार, म भरत पाण्डे, मलरानी गाउँपालिका वडा नम्बर 4 प्युठान। यस बाख्रा पालन कार्यक्रममा मेरो 6 वटा बाख्राबाट चाहिँ सुरुवात गरेको हुँ। पहिलो त मेरो व्यवसाय भनेको फेन्सी व्यवसाय हो। काठमाडौँमा म फेन्सी व्यवसाय गर्थेँ। आफूले उत्पादन गरेको सामानभन्दा अर्काले उत्पादन गरेको सामान बेच्नुभन्दा म आफै आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा गएर केही व्यवसाय गरेर चाहिँ त्यसलाई चाहिँ उत्पादन गर्छु भन्ने सोच लिएर म चाहिँ प्युठानमा फर्केको हुँ। प्युठानमा फर्किने क्रममा त्यस क्षेत्र नजिक, जङ्गल नजिक भएको कारणले गर्दा र व्यवसायमा घाँस उत्पाद पनि म कहाँ भएको कारणले गर्दा एउटा बाख्रा व्यवसाय गर्नुपर्छ भन्ने सोच राखेर मैले अहिले बाख्रा व्यवसायमा लागिरहेको छु। तपाईँलाई के लाग्छ, यो बाख्रा पालन गर्दाखेरि तपाईँ फेन्सी व्यवसाय गरेको मान्छे, हजुर, बाख्रा पालनमा फाइदा हुँदो रहेछ या फेन्सीमा फाइदा हुँदो रहेछ, तपाईँको अनुभवमा के देखिन्छ? फाइदा भन्नुभन्दा पनि अर्काले उत्पादन गरेको चिज बेच्नुभन्दा आफूले उत्पादन गरेर बेच्नुमा मलाई चाहिँ राम्रो लागेर, र यो व्यवसाय अहिलेको यस यो हाम्रो यो नेपालमा मासुको मात्रा एकदमै खपत हुने भएको कारणले गर्दा मैले यस बाख्रा व्यवसायमा लाग्नुपर्छ र यसबाट आम्दानी पनि हुन्छ र आफ्नै जिल्लामा केही गर्नुपर्छ भन्ने सोच राखेर म प्युठानमा फर्केको। प्युठानमा अहिले बाख्राको सम्भावना राम्रै छ? राम्रो छ। म छेउमै हुनुहुन्छ, चस्मा लगाउनु भएको छ, शरद केसीजी हुनुहुन्छ दाङको साथी हुनुहुन्छ होइन। दाङमा तपाईँको अनुभव कस्तो छ बाख्रा पालनमा? दाङमा बाख्राको राम्रो सम्भावना छ सर, अब मासुको लागि पनि एकदम राम्रो सम्भावना छ। खसीहरू नपाउने, खसीको ठाउँमा बाख्रैहरू काटेर पनि मासु बेच्ने जस्तो गरिरहेछ लुकेर, तर त्यो सरकारको नीतिमा त्यो पर्दैन, अब पुलिसले देख्यो भने पक्रिन्छ। तर चाहिँ अब हामी बजारतिर गयौँ भने, गाउँमा त्यो हुँदैन, मिले म त मै गर्छ, तर बजारमा मासु लिन गयौँ भने खसीको मासु देखाउने, बाख्राको बेच्ने, अब त्यो गरिरहेछ। खसीको माग अत्याधिक छ, अब पुर्याउन नसक्ने भाव हुनाले अब खसीको राम्रो मार्केट छ। तपाईँले सुरुमा कसरी सुरुवात गर्नुभएको थियो यो बाख्रा पालनको? म चाहिँ विगत 10 वर्ष वैदेशिक रोजगारमा गएर फर्केर, 1 वर्ष लगभग 1.5 वर्ष अगाडि वैदेशिक रोजगारबाट फर्केर आएछ। अनि मैले अब आफ्नै ठाउँमा केही गर्नुपर्छ,
भन्ने उद्देश्यले अब लब 6 महिना 1 वर्ष जति म बाहिर के गर्ने भन्ने अब सबै साथीभाइहरूको अब घर परिवारको आफन्तहरूको सल्लाह लिए र अब घरमा जे देख्दा पनि उसले गाडी किन्दा पनि अब गाडीमा त्यो छैन भन्ने जस्तो गयो किराना गर्न खोज्दा पनि अब ठुलो पुँजी नहुने सानो पुँजीले अब बजार लिन सकिन्न कम्पिटिसन गर्न सकिन्न भन्ने अब भयो अनि गाई पाल्दा पनि ठिकै हुन्छ तर चाहिँ अब डेरीवालाले पनि कहिलेकाहीँ गर्मी बेला त दुध माग अत्याधिक हुने जाडो बेलामा चाहिँ बिहानको चाहिँ उठाइदिन्छौँ साँझको उठाउन सक्दैनौँ अब भन्ने अनि त्यसलाई मुही बनाएर घिउ जति नौनी हुन्छ त्यो राखेर अब त्यो दानाको रूपमा भैँसीलाई दिनुपर्ने अवस्था अब त्यो त्यति नहुने भए हुनाले बाख्रामा राम्रो छ तर मेहनत गर्नुपर्छ मेहनत त सबैमा गर्नुपर्छ तर बाख्रामा पनि अलिक गर्नुपर्छ भन्ने हिसाबले अब बाख्रा नै ठिक छ भन्ने अब घर परिवारको पनि सहमति भयो अनि बाख्रा सुरु गरेँ सर मैले तपाईँ विदेशबाट फर्किसकेपछि सुरुमै बाख्रा पालन गर्छु भनेर चाहिँ लाग्नुभयो या तपाईँ बाख्राभन्दा अगाडि केही व्यवसाय गर्नुभयो त्यसपछि बल्ल बाख्रा नै मैले केही पनि व्यवसाय गरेन सर मैले 6 महिनादेखि 8 महिनाको बिचमा म लव नेपालको चितवन फर्म पनि गएँ एटौडातिर अनि सरकारी फर्म बन्दीपुरमा गएँ सर अनि पाल्पातिर गएँ सबै ठाउँमा बुझेँ पोखरातिर गएँ अनि त्यहाँ हजुर अवलोकन आफ्नो निर्णय हजुर आफ्नो निर्णय गरेँ सर उहाँको सल्लाहहरूले पनि अब गर्नुहोस् राम्रो छ गर्नुपर्छ अर्काको भरमा भन्दा आफ्नै भरमा गर्दा राम्रो हुन्छ भन्ने हिसाबले गर्नुभयो र अहिले मैले सुरुमा 62 वटाबाट सुरु गरेँ हौ सर सबै बाहिरबाट खरिद गरेर ल्याएँ आफ्नो थिएन अब आफ्नो घरमा 1-2 अब आफूले भन्दा पनि घरमा बुवा आमाले पालेको 1-2 हुन्थ्यो अब हाम्रो खास भैँसी अब त्यस्तै पाल्ने दुध खानको लागि गाई पाल्ने चलन थियो अब 62 वटा सुरु गरेँ त्यसमा अहिले 79 पुगेको छ सर 79-80 अब 2-4 कोही अब त्यस्तै कारणले मरे अब गरेँ कुनै सानाहरू नबर्ने जस्ता लाई अब हटाइयो राम्रोलाई राखेर सम्भावना देखेर यसमा लाग्यो मठु ठारु नाम गाउँपालिका बढैया 9 हजुर वडा नम्बर 9 म पहिला त यो बाख्रा पालन थिएन जस्तै हाम्रो यहाँ एउटा दिदी बहिनी भन्ने समूह हेफरले बनायौँ अनि त्यसमा अब एउटा बहिनी बनाइसकेपछि बहिनीलाई उपहार दिनुपर्छ भनेर हामीलाई एउटा एउटा बाख्रा उपहार दियो त्यसपछि म एउटा बाख्राले सुरुवात गरेको हुँ त्यो बाख्रा अहिले मेरो कति 8 छन् 2 खसी बसिसक्यो 10 थिएँ 8 छन् अब बाख्रा हजुर अब बाख्रा त्यस्तो मसँग त बङ्गुर पनि छ एउटा बङ्गुर पनि यस्तै हामीलाई जनजाति भनेर दिए थियो एउटा एउटा माउ दिए थियो त्यो सबैलेजना काटेर खाइसके त्यो बङ्गुर म बङ्गुरलाई पालेँ राम्रोसँग अनि त्यो बङ्गुरलाई बच्चा ऊ गराएँ अनि बच्चा ब्याइसकेपछि त्यो बङ्गुरले त्यही बच्चासँगै म गएँ त्यो बच्चा सबै बेचेर आफ्नो घरको बच्चा राम्रो हुँदैन भनेर थाहा पाएपछि म आफ्नो घरको बच्चा सबै 10 बेचिदिएँ त्यसपछि बाहिरबाट म किनेर 7 ल्याएँ यहाँ 7 ल्याएपछि अहिले 7 छन् त्यो सानसानो भन्नाले भइसकेको छ नि त्रैत्र भइसकेको छ र एउटा माउ फेरि त्यही माउ फेरि ब्याउने छ अब यो महिनाको लास्टमा ब्याउँछ बाख्रामा फाइदा छ बाख्रामा अब भन्नाले अब भर्खर सुरुवात गरेको हो सर जस्तै अब 10 भएपछि अब 2 खसी बेचे 8 छन् बाँकी दसैँ अस्ति भर्खर बेच्नु हजुर यही दसैँको लागि कतिमा बिक्री गर्नुभयो एउटा 17,000 लग्यो एउटा 18 राम्रै कमाइ हुँदो रहेछ त बाख्रामा होइन हुन्छ म अर्को साथीको अनुभव लिन्छु कमल बहादुर चौहान हुनुहुन्छ अर्घाखाँचीबाट नाम मेरो कमल बहादुर चौहान शर्मी घर मेरो अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वार्ड नम्बर 5 पर्छ म पेसाले पहिला इलेक्ट्रिसियन थिएँ तर त्यो पेसाबाट सन्तुष्ट नभएपछि म रोजी र रोटी चलाउने क्रममा विदेश गएँ विदेश साउदीमा एउटा जाँदा जाँदै रोजी र रोटीको क्रममा ग्रिन हाउसमा पुगेँ ग्रिन हाउस भनेको एउटा तरकारी उत्पादन गर्ने सिसै सिसाले बनेको घर रहेछ त्यहाँ गएपछि मैले धेरै कुराहरू सिक्ने र अवसर पाएँ किन भन्दाखेरि त्यहाँ धेरै देशहरूका इन्जिनियरहरू हुनुहुँदो रहेछ त्यहाँ गइसकेपछि साथीहरूले इन्जिनियरसित काम गर्न गाह्रो भएको हुनाले धेरैले यताउता गर्न थाले तर मैले उहाँहरूले दङ्काउँदाखेरि पनि र गाली गर्दाखेरि पनि कहिल्यै छोडेन त्यसबाट मैले एउटा पैसा नकमाउन सके तापनि एउटा सिक्ने अवसर पाएँ मैले टमाटर खेती कसरी गर्न सकिन्छ भनेर मैले विदेशबाट फर्किएर आइसकेपछि मैले आफ्नो रोजी र रोटीको आफ्नो
बच्चाहरूको पालन पोषण शिक्षा दीक्षाको प्रमुख व्यवसायको रूपमा टमाटर खेतीलाई अपनाएँ। टमाटर खेती अपनाएर त्यसको त्यसलाई पाइने तत्त्वहरू मोलजोल अब चाहियो। चाहिँदाखेरि मैले बाख्रालाई प्रमुख पेसा थालेँ। किन भन्दाखेरि बाख्राबाट मैले चौथर्फी फाइदा देखेँ, एउटा मासु एउटा मल मैले टमाटरमा लगाउने र बाख्राबाट उत्पादन गरेको मासुहरू अरू बजारमा पशुमा जस्तै टमाटर उत्पादन गर्यो त्यसको भाउ उताप चढाव हुन्छ, कहिले 5 रुपियाँ किलो हुन्छ, कहिले 100 रुपियाँ किलो हुन्छ। गाईको दुध बेच्यो कहिले बजारमा बिक्री हुँदैन। त्यस भन्दा मैले एउटा बाख्रालाई छान्नुको प्रमुख कारण भनेको बजारको एक नास्ता। सधैँभरि अझ बाख्रो एक नास्ता भन्दाखेरि पनि समयपछि मूल्य वृद्धि हुँदै गइरहेको छ। त्यही कारणलाई त्यसैलाई आधार मनाएर मैले आफ्ना पालेको 7 वटा बाख्राबाट सुरुवात गर्दै गएँ। बाख्रा पालनमा त्यसो भए जसले बाख्रा पालन गर्छ त्यसलाई चाहिँ बजारको समस्या चाहिँ हुँदैन भन्ने चाहिँ हुँदैन, बाख्रामा छैन अरूमा छ सर, बाख्रामा मैले त्यो समस्या देखेको छैन। ठिक छ, म तपाईँसँग फेरि पुनः आउनेछु। म छेउमा हुनुहुन्छ अर्को साथी मोहम्मद आलम खान, यो उपन्यासबाट आउनु भएको छ। म उपन्यासबाट आएको रोडी गाउँपालिका एकबाट दुबोलिया। त्यो म पहिलाभन्दा 14 वर्ष सौदीमा बसेको, 14 वर्ष बस्नुभयो विदेश सौदीमा। त यहाँ हेर्दा हेर्दाखेरि आफ्नो साबुको बाख्रा पालन थिएँ यहाँ, त्यहाँ हेर्दा हेर्दा फेरि यहाँ आएर आफ्नो अहिले 2 वर्ष भयो यहाँ फर्केर, त यहाँ म बाख्रा पालन खोलेँ। यहाँ हेर्दा एक्सपिरियन्स गरेर फेरि आफ्नो गाउँ रोडीबाट आफ्नो गाउँको 2-3 फार्म हेरेँ, यहीँ यो भित्री छेउमा छ। त्यसपछि हामीले 12 स्टार्ट गरेको थिएँ, अब हामीले 70 छन्, 70 छ अहिले 17 तपाईँको फर्ममा। अब यो दशहरामा बिक्री गर्ने हाम्रो यानि 20-22 रेडी छन् बिक्री गर्नेलाई, म घर राखेको छु यता 20-22 खसीहरू तयारी। बोका र खसी दुइटा मिलाएर बोका सबै माउँछन्। के छ विदेशभन्दा नेपालमै राम्रो हुँदै हुन्छ रहेछ कि अथवा विदेशै तपाईँलाई राम्रो लाग्यो? होइन, यता राम्रो लाग्यो, विदेशमा त काम गर्न है आफ्नो उत्पादन गरेर आफ्नो बिक्री गरेर त आफू साहु बनेर बस्ने, अब कहाँ किसीको अन्डरमा काम गर्ने त झाल्छ। त्यही कारणले आफ्नो यहाँ आफ्नो व्यवसाय हो है, आफ्नो मुलुक हो आफ्नो देश हो भनेर यस्तै विचार गरेर गरेर विदेशमा अरू साहु थिए, यहाँ चाहिँ तपाईँ हुनुहुन्छ यस्तै हो। अरूलाई पनि रोजगार दिनु भएको छ कि आफू मात्रै गरिरहनु भएको छ? होइन, दुईजना छ रोजगार, किनभने अब हाम्रो व्यवसाय बढ्दा बढ्दाखेरि त हाम्रो त दुईजना काम गर्न छ यता, बिस्तारै बिस्तारै हाम्रो काम बढ्दाखेरि अब मान्छे बढाउँछ फेरि। हुन्छ, म अर्को साथीको प्रतिक्रिया लिन्छु। छेउमै हुनुहुन्छ टी सर्टमा। नमस्कार, म बाबुराम पाण्डे, गुल्मी रसुङ्गा नगरपालिका वार्ड नम्बर 7। के छ गुल्मीमा तपाईँको अनुभव कस्तो छ? त्यहाँका किसानहरूले कसरी बाख्रा पालन गरिरहेका छन्? तपाईँले कसरी पालिरहनु भएको छ? गुल्मीमा अहिले समग्र रूपमा भन्दा बाख्रा व्यावसायिक रूपमा पाल्ने साथीहरूले राम्रो तरिकाले व्यवस्थित तरिकाले पालिरहनु भएको छ। मभन्दा अगाडि 1-2 वर्ष अगाडि सुरु गरेको साथीहरूले पनि व्यवस्थित तरिकाले विधिवत रूपमा फर्महरू दर्ता गराएर सम्बन्धित निकायहरूमा खोरको चाहिँ व्यवस्थापन, घाँसको व्यवस्थापन उहाँहरूबाटै सिकेर मैले सुरुवात गरेको। सुरुमा त मैले 4 बाख्राबाट सुरु गरेको, मेरो चाहिँ सङ्ख्यामा लगभग 90-95 मैले पुर्याएँ। अहिले यो बर्खाको समयमा अलिकति समस्या पाहाडको ठाउँमा पानी लगातार आइरहने चिसोले गर्दाखेरि अलिक गाह्रो हुन्छ भनेर मैले केही माउ बाख्राहरू नै घटाएर अहिले मसँग लगभग 55 कसेरोहरू सानो ठुलो सबै गरेर बाख्राको सङ्ख्या छ। अब चिसोपछि फेरि यहाँले चाहिँ बढाउनु? हजुर हजुर, फेरि अब त्यो बेउ मसँग भएको माउहरू बेउनी छ, त्यसबाट जन्मेका पाठापाठीहरू अब त्यहीँ नै राखिन्छ, हुर्काइन्छ। प्लस चाहिँ मैले अलिकति त्यसको जात अहिले जुन मसँग छ त्यो जातलाई थोरै पुरै टोटली नभएर मैले केहीको थोरैको सङ्ख्यामा मैले चेन्ज गरेर पाल्न खोजिरहेको छु। जस्तै मसँग भएको खरी जमुना पार त्यो जातको बाख्राहरू छ र मैले त्यसमा बोयरको सङ्ख्या चाहिँ थप्ने मेरो इच्छा छ। बोयर बाख्रा नयाँ जात चाहिँ नयाँ जात हजुर पालन गर्ने सोचमा हुनुहुन्छ? हजुर। कमाई कस्तो हुँदो रहेछ? आर्थिकको कुरा पनि हुन्छ कुनै पनि व्यवसाय गर्दाखेरि होइन, किसानले पनि कुनै व्यवसाय गरे, किसान मान्छेले व्यवसाय गर्दाखेरि त्यसमा नाफा पनि जोड्नुपर्छ, त्यहाँ चाहिँ कमाइ हुनुपर्छ, तब मात्रै उन्नति हुन्छ, समृद्ध बन्न सकिन्छ भन्ने कुरा आइरहेको छ। कमाइ कतिको हुन्छ? एकदमै सरले भनेको एकदम राम्रो पक्षको कुरा हो किसानहरूको लागि। त्यसमा के हुन्छ भने सर, एउटा कुरा बाख्रा अरू जस्तै कुखुरा ब्रोइलर कुखुरा या चाहिँ तरकारी खेती यो भन्दा बाख्रामा केही फरक छ सर आर्थिकको मामिलामा। कुखुरा तरकारीहरूबाट अथवा चाहिँ व्यापार व्यवसायबाट छिटो आम्दानी लगानी लगाएको केही समयभित्रै छिटो आम्दानी लिन सकिन्छ भने बाख्रामा चाहिँ
केही समय ढिलो चाहिँ पर्खिनु पर्ने हुन्छ। बाख्रा छिटो हुने तपाईँको बाख्रा भएर ब्याउन पनि छ महिना लगभग तकरिबन लाग्छ, र चाहिँ त्यसलाई चाहिँ त्यसको पाठाहरू हुर्काउन पनि केही समय लाग्ने भएको हुनाले त्यसबाट चाहिँ मुनाफा लिनला अलि लङ टाइम चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। तर बाख्राबाट चाहिँ त्यति नराम्रो छैन, नआत्तिएर तपाईँको चाहिँ एकदम थिर भएर गर्न सक्ने व्यक्तिलाई बाख्राबाट राम्रो हुन्छ जस्तो मैले महसुस गरेको छु। हुन्छ, म छेउमै रहनुभएको अर्को साथीसँग जान्छु। भर्खरको युवा हुनुहुन्छ। नमस्कार, मेरो नाम सन्दीप बुढा मगर, रोल्पा नगरपालिका वडा नम्बर 7 रोल्पा। के छ सन्दीपजीको अनुभव, भर्खरै सुरु गर्दै हुनुहुन्छ अथवा तपाईँको बुवा आमाले पहिलेदेखि पाल्दै हुनुहुन्थ्यो रोल्पामा? बुवा आमाले पुर्ख्यौली तरिकाले पहिल्यै पाल्नु भएको थियो, म चाहिँ पाल्न व्यावसायिक रूपमा सुरु गर्न आएको, एक वर्ष पुग्यो। किन तपाईँ बाख्रा पालनतिर लाग्नुभयो? अब खासमा भन्नुपर्दा म चाहिँ बाख्रा पालनमै लाग्छु भनेर सोचेको थिइनँ। पहिले ब्रिटिस आर्मी भेटिरहेँ, त्यसमा 3 असफलता भएपछि गाउँ फर्केँ, त्यसपछि अब के गर्ने, सबैले के गर्छस् अब उमेर गएछ के गर्छस्, त्यसपछि अब घरबारीहरू बाँझै राख्नु भएन, अब बाहिर गएर पनि, अनि आमाले भन्नुभयो अब गाउँमा गर्ने केही गर्ने भन्नुभयो, तर के गर्ने थाहा भएन, घरमा गोरु भैँसी मात्र थिए, बाख्रा थिए, अब के गर्ने भनेर थाहा भएन। त्यसपछि बुवाले भन्नुभयो बाख्रा पालनमा राम्रो छ, हेर नेटमा सर्च गरेर भन्नुभयो। त्यसपछि मैले हेर्दाखेरि धेरै राम्रो माने, र अब मेरो घरमा पनि बाठा पाठाहरू जन्मिँदाखेरि खुसी लाग्थ्यो बच्चैदेखि, अब पाठा पाठी खेलाउने, त्यही भएर त्यहीबाट सुरु लाग्यो। सन्दीपजीलाई लाउरी भन्न नपाएकोमा कुनै दुःखेसो त छैन नि अब बाख्रा पालन गर्न थालेपछि? खासै दुःखेसो त छैन, तर मनमा बन्न सकिनँ भएको भए भन्ने चाहिँ एउटा प्रश्न, किन सकिनँ भन्ने चाहिँ एउटा मनमा रहिरहने रहेछ। हुन्छ, यो बाख्रा पालनबाटै तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ, त्यसमा राम्रो नाम कमाउन सक्नुहुन्छ, थुप्रै युवाहरूलाई हौसला दिन सक्नुहुन्छ, रोजगारी दिन सक्नुहुन्छ, यस्तोतर्फ तपाईँले राम्रो पोजिटिभ सोच्नु होला। म छेउमै बस्नुभएको अर्को साथीसँग जान्छु। हजुर नमस्कार, म भरत मल्ल, सिस्ने गाउँपालिका वार्ड नम्बर 6 रुकुम पूर्वको। मैले यो व्यावसायिक रूपमा बाख्रा पालन थालेको चाहिँ लगभग 1 जति हुन लाग्यो। म चाहिँ घरमै भएको 5 माउ बाख्रादेखि, पुर्ख्यौली माउ बाख्रादेखि सुरु गरेको हुँ। अहिले चाहिँ मैले थपेर त्यसमा 10 माउ थपेर त्यसमा पाठापाटी जम्मा गर्दा 32 भएको छ। व्यवसाय नाफामै गएको भन्न त अहिले सकिरहेको छैन, किनभने छोटो पिरियड भएको छ। त्यसमा पनि अब हाम्रोतिर चाहिँ सम्भावना छ, राम्रो छ, किनभने चरण त्यो चरण क्षेत्र चाहिँ हाम्रोतिर पर्याप्त छ। तर हाम्रोतिर चाहिँ के छ भने औषधि मूलो कसरी रोगको रोकथाम गर्ने त्यो कुरोमा चाहिँ एकदम समस्या हुन्छ। त्यो समस्यालाई चाहिँ अहिलेको हामीले यो लिएको तालिमले चाहिँ धेरै सहयोग गरेको छ। के गर्दा कसो हुन्छ, त्यो माउ बाख्राहरूलाई कसरी व्यवस्थित गर्ने त्यो कुरो चाहिँ हामीलाई थाहा थिएन। हामी परापूर्वको कालदेखि जति पाल्या छ पाल्या छ त्यो थियो, अहिले चाहिँ यसले चाहिँ हामीलाई चाहिँ राम्रो टेवा पुर्यायो तालिमले। हजुर हजुर, हजुर यसलाई चाहिँ धेरै मद्दत गर्यो, कसरी व्यवस्थित गर्ने कसरी पाल्ने भन्ने कुरामा चाहिँ धेरै टेवा पुग्यो। त्यही नै हो अहिलेसम्मको अनुभव। बाख्राको चाहिँ अब अनुभव चाहिँ त्यही पाल्ने अनुभव त छैन, व्यवसायमा चाहिँ नाफा गएको या घाटा भइगयो भन्ने चाहिँ अहिले अहिले नै तुरन्त रिजल्ट आउने अवस्था भएको छैन, किनकि मैले भर्खर सुरु गरेँ। हामीले हजुर हजुर हामीले किसानका अनुभव सुनिसकेका छौँ। अब बाख्रा पालनमा के कस्ता समस्याहरू आउन सक्छन्, के कस्ता समस्याहरू चाहिँ किसानहरूले झेलिरहनु परेको छ, त्यो पनि म प्रतिक्रिया लिन्छु र केही साथीहरूको मात्रै प्रतिक्रिया लिन्छु। शरद केसीज्यूले आफ्नो भनाइराख्न चाहिरहनु भएको छ। रोगहरूको बारेमा थाहा थिएन, अब बजारदेखि टाढा प्राविधिकदेखि टाढा भए हुनाले सानो रोग लागे पनि अथवा कहिलेकाहीँ अब खानेकुराहरूमा मिल्दैन, खानेकुरा कहिले धेरै दिइहाल्ने, त्यस्तो दिँदाखेरि छेर्ने समस्या, अब हरेक चिजहरूलाई मान्छेलाई पनि धेरै खाएपछि अपच हुन्छ भने जस्तै बाख्राहरूलाई पनि, बाख्राले जति पनि पचाउँछ खान्छ, अब मन लाएर खान्छ, मान्छेले त अब खान नसक्ला, बाख्राले त्यस्तो खान सकिहाल्छ, पछि समस्या आउँदो रहेछ। अब अहिले यहाँ चाहिँ थाहा भयो कि सरहरूबाट बाख्रालाई पनि ठिक्क मात्रामा दिनुपर्छ प्रोटिन तत्त्वहरू चिज दिनुपर्दो रहेछ, बरु हरियो घाँसहरू यताउता त्यस्ताहरू सके जति खाने चाहिँ मिलाएर दिने, तर यस्तो प्रोटिन तत्त्वहरू अब अनाजहरूमा ठिक्क दिनुपर्ने रहेछ भनेको, त्यसले असर गर्छ छेर्छ भने, त्यस्तो कुरा थाहा हुन्थेन। अब हामीहरूले प्राविधिक बोलाउन पनि गाह्रो हुने, खर्चमा पनि अब सुरु सुरुको व्यवसायमा आम्दानी हुँदैन सर, 1.5 लगभग 2 बाख्रामा आम्दानी भन्ने कुरा अलिक कमै मात्रामा हुन्छ। तपाईँले पालिरहँदाखेरि चाहिँ भोगेको कुरा चाहिँ के हो समस्या? मैले भोगेको सर अब चिसो बेलामा अलिकति बाख्रामा खोक्ने अनि सिगान काट्ने त्यस्तोहरू हुँदो रहेछ, अनि बाख्रामा
बढी मात्रामा यो बाह्य परजीवीले सताउने त्यस्तो समस्याहरू देखिरहेछ। म अर्को साथीको लिन्छु, त्यही छेउमै हुनुहुन्छ भरत पाण्डेजी। तपाईँले बाख्रा पालन गरिरहँदाखेरि के समस्या झेल्न परेको छ कि समस्या छैन बाख्रामा, के छ? समस्याहरू धेरै छ, हर चिजमा समस्या हुन्छ र यस बाख्रामा पनि तपाईँको समस्या भन्नुभन्दा पनि हामी कुन चाहिँ रोग लागेको थियो भन्ने कुरा आएको समय हामी थाहा थिएन। यो मेरो फर्स्ट तालिम हो, यो यहाँ आइसकेपछि धेरै कुरा अनुभव, जस्तै तपाईँको बाख्राहरू चाहिँ बाख्राहरूलाई प्यारालाइज हुने, बाख्राहरूले चाहिँ बढी चाहिँ पातलो दिशा गर्ने, त्यो किन भयो भन्ने कुरा थाहा थिएन है। अनि बाख्रामा एउटा कस्तो खालको रोग पनि हुँदो रहेछ भने यो टाउकोमा रोग हुँदो रहेछ, अनि बाख्रा चाहिँ चिच्चाउने अनि लोट्ने, जमिनमा छाट्ने त्यस्तो खालको पनि रोग हुँदो रहेछ। त्यस्तो समस्या प्रायः बाख्राहरूमा हुँदो रहेछ। किन समस्याहरू अब कस्तो खालको रोग हो भन्ने कुरा चाहिँ हामीहरूलाई थाहा थिएन। अहिले हामी यस तालिम केन्द्रमा यहाँ आएर चाहिँ हामीलाई सरहरूले सिकाउनु भयो, त्यो अहिले हामी थाहा भयो। अबदेखि चाहिँ हामी त्यो समस्याहरूमा जुझ्न सक्छौँ, त्यो समस्यासँग बाख्राको समस्याहरूसँग हामी जुझ्न सक्छौँ। उहाँहरूसँग उसलाई हामी औषधि उपचार के हो भन्ने कुरा पनि हामी चाहिँ थाहा भयो। अब हामी चाहिँ त्यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउन सक्छौँ। हुन्छ, धन्यवाद सर। यसै गरी म हाम्रो घनश्याम यादवसँग जान्छु। तपाईँले पनि धेरै बाख्रा पालिरहनु भएको छ होइन? हो सर। तपाईँले बाख्रा पालन गर्दाखेरि चाहिँ राम्रो त राम्रो भइहाल्यो, बिग्रेको जुन हुन्छ होइन, तपाईँलाई समस्या आएको बाख्रामा चाहिँ के कुरामा चाहिँ समस्या आयो भन्नुहोस् त? मैले समस्या आफ्नो बाख्रामा भोगेको, बाख्रा 20 माउमा किनेर लाएँ, तिनलाई के भन्यो, यो गेहुँको भुस हुन्छ, गेहुँको भुस र ब्रान अनि के यो तोरीको पिना मिसाएर खुवाउँदाखेरि बाख्रा त खाएका खाएछन् तर त्यति मोटाएनन्, तुहुने समस्या धेरै आयो। तुहुने समस्या धेरै आयो त्यो कारणले हामी 2 चाहिँ केही पनि गर्न सकेनन्, आम्दानी लिनै सकेनन्। फेरि जिउ यस्तो यस्तो भयो, के गर्ने? फेरि सोचेँ, होइन अब यसलाई घाँस दिए। त्यसो भए म के सोचेँ, 12 हरियो घाँस लाउने। म आफ्नो 10 जमिन 12 लागि यो तार बारले घेरेको छु, त्यसैमा 12 घाँस लाएँ। त्यो घाँस खुवाउँदाखेरि बाख्रा अहिले एकदम राम्रो छन्, ठिक छ, आम्दानी पनि ठिक छ। के भएको रहेछ त्यो तुर्ने समस्या थापन भयो? त्यो यो गहुँको भुस खुवाउँदाखेरि गर्मी बढिरहेछ, बाख्रालाई चाहिँ गर्मी गराउँछ। त्यो जाडो मौसममा खुवाउँदा ठिक हुन्छ? अब जाडो मौसममा गराउँदाखेरि त अलिअलि ठिक हुन्छ, तर अब वर्षिनमा मिलाएर खुवाउँदाखेरि झन् राम्रो हुन्छ। हुन्छ, धन्यवाद छ यहाँलाई। म अर्को एकजना हाम्रो आलम सरसँग जान्छु। के छ, तपाईँले बाख्रा पालन गर्दाखेरि अब विदेशमा त धेरै वर्ष बस्नुभयो, यहाँ आएर पनि काम गरिरहनु भएको छ, यसको अनुभव पनि यहाँले लिइरहनु भएको छ। सुरु सुरुमा त झन् गाह्रो भयो होला बाख्रा पालन गर्दाखेरि पनि, ऊ बाख्रालाई बिरामी भयो के भयो भन्ने कुरा, के कस्तो समस्या आइपरेको थियो यहाँले? यो यादवले जो भनेको त्यसको अगाडि म थप गर्दैछु, हाम्रो यहाँ तराई बेल्टमा पिपिआरको धेरै बढी टेन्सन छ। पिपिआरको हाम्रो त फार्ममा भए छैन, तर हाम्रो छेउमा एउटाजना खोलेको छ, त्यसको सबै गइसक्यो पिपिआरमा। त्यो पिपिआरको समस्या छ, अरू पिपिआरको त अरू केही यति समस्या छैन। सबै समस्याको त हाम्रो गाउँपालिका गाउँभिसाले समाधान गर्दैछन्, औषधि र भिटामिनहरू सबै दिँदैछन्। त्यो पिपिआरको समस्या छ, यो वर्ष त खोप लगाएको छौँ, त अहिले त आएको छैन भने अब के गर्ने अब त्यसमा। हुन्छ, धन्यवाद सर। हामीले किसानका समस्याहरू कुराहरू हामीले सुनिसकेका छौँ, उहाँहरूको अनुभव सुनिसकेका छौँ। किसानलाई समस्या पनि आउँछ बाख्रा पालनमा। हामी पश्चिम तालिम केन्द्र नेपाल संस्थाका प्रमुख, यो किसानहरूको समस्या जुन आइरहेको छ यसलाई कसरी समाधान गर्न सकिन्छ, म राखिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद खजनाजी। हाम्रो खान साहबले भन्नुभयो पिपिआर, पिपिआर भनेको या त नगरपालिकाको पशुसेवा शाखा, या त गाउँपालिकाको पशुविभाग शाखा, या त विज्ञ केन्द्र, पशु विज्ञ केन्द्र, त्यहाँबाट पिपिआरको भ्याक्सिन आउँछ, नि शुल्कमा आउँछ, नि शुल्क उपलब्ध हुन्छ। त्यसमा सहयोग गराउने कुरा पनि हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। अघि भन्नुभयो नि किसानहरूले चिसोमा खोक्ने सिगानहरू चाहिँ होइन बगाउने खालका कुराहरू, अनि प्यारालाइसिस हुन्छ हाम्रो बाख्रामा, त्यस्तो बेला चाहिँ के गर्नुपर्छ भन्ने खालका कुराहरू पनि गरिरहनु भएको छ। राम्रो कुरा गर्नुभयो। यो विषयमा पनि हाम्रो खगेन्द्र डाक्टर साहब पोखराबाट आएर चिसो महिनामा चाहिँ सकेसम्म बच्चा नजन्माउनुहोस्, बाली नजन्माउनुहोस्, अनि बर्सातको समयमा असार साउनमा पनि बाली नलगाउनुहोस्,
भन्ने विषयमा जानकारी दिनुभएको छ, उहाँ विज्ञ भइसक्नु भएको छ, मलाई त्यस्तो लाग्छ। के गर्नु पर्दो रहेछ त्यति बेला चाहिँ बाली नलाउने उपयुक्त हुन्छ? अब त्यो बेलामा चाहिँ शिशुले गर्दाखेरि एकजना हाम्रो किसानजीले भन्नुभयो कि खोक्ने, निमोनिया हुने, इन्टेरोटेक्सिमिया हुने, यस्ता समस्या हुन्छन्, त्यसको निराकरणको लागि हामीले त्यो समयलाई चाहिँ छल्न सक्नु पऱ्यो। अघि अर्को समस्या पनि आएको थियो हजुर, टाउकोमा चाहिँ गिड भन्छ त्यसलाई, फनफने पनि भन्छ, अङ्ग्रेजीमा गिड भन्छ जिएडी, नेपालीमा फनफने भन्छ, त्यसको बारेमा मैले पनि भने हो, सायद उहाँले बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ, मैले दोहोऱ्याइ तेह्रै पनि भनेको छु, बुझ्नु भएको छ होला। यदि अब यो टेपम भन्ने हुन्छ नि, टेपमको चाहिँ दूषित टेपम भएको बाख्राबाट अथवा अन्य पशुबाट त्यो चाहिँ ब्रेनमा गएपछि सिस्ट बन्छ, देब्रेपट्टि छ भने देब्रेपट्टि फर्किन्छ, दाहिनेपट्टि छ भने दाहिनेपट्टि फर्किन्छ, बिचमा छ भने यसरी घोप्टो परेर बस्छ, प्रायः गरेर चाहिँ दुई साइडमा हुन्छ फनफने, त्यो टेपमको कारणले लाग्ने रोग हो, मान्छेमा नै हुन्छ यो, तपाईँको भनौँ बङ्गुर टेनिया सोलियम भनेको मान्छे चाहिँ त्यसको प्राइमेरी हस्ट हो, सेकेन्डरी हस्ट भनेको बङ्गुर हो, बङ्गुरको मासु हामीले काँचो खायौँ भने पनि त्यो टेपम मान्छेमा सर्न सक्छ, जो चाहिँ सङ्क्रमित छैन त्यस्तो मान्छेमा सर्न सक्छ। अर्को चाहिँ जुन सलाद खाने हाम्रो नपकाइकन खाने, काँचो मासु खाने, त्यो कारणले पनि मान्छेमा पनि हुन्छ, हेर्नुहोस् त्यसलाई न्युरोसिस्टिस सर्कोसिस भन्छ। अर्को कुरा पनि किसानले उठाउनु भएको छ हजुर, यो बाली भइसकेको जुन बाख्राहरू हुन्छ त्यसमा दुई नै समस्या पनि धेरै छ, त्यसले गर्दा चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने खालका प्रश्न पनि आएका छन्। किन हुन्छ त्यो त दुई नै समस्या त विभिन्न कारणले हुन्छ होइन, ब्याक्टेरियाको कारणले नै हुन्छ, भाइरसको कारणले नै हुन्छ, खानपिनको कारणले पनि हुन्छ, आफ्नो व्यवस्थापनको कारणले पनि हुन्छ होइन। अब मैले यो सानो समयमा चाहिँ सबै कुरा भन्न चाहिँ सक्दिनँ, यो हामीले चाहिँ किसानहरूलाई चाहिँ यो बारेमा चाहिँ जानकारी गराएको छौँ, सायद उहाँहरूबाट चाहिँ अनुभव लिनुभयो, उहाँहरूको जुन सिकाइबाट सोध्नुभयो भने बढी प्रभावकारी होला जस्तो मलाई लाग्छ। जस्तो अब बाख्रा पालन गर्ने जुन किसानहरूलाई एउटा ठुलो समस्या भनेको पिपिआरको समस्या चाहिँ देखिन्छ, पिपिआर लाग्ने बित्तिकै धमाधम बाख्राहरू मर्छन्, मरिरहेका पनि छन्, बाँकी बर्दिया लगायतका क्षेत्रमा पनि यो घटना नौलो चाहिँ होइन, हरेक वर्ष चाहिँ देखिन्छ। पिपिआर रोगबाट बचाउनको लागि चाहिँ के गर्नुपर्छ? पिपिआरको भ्याक्सिनै लगाउने हो, त्यसको उपाय भनेको पिपिआरको भ्याक्सिनै लगाउने हो। कति बेला लगाउने त्यो भ्याक्सिन? 3 महिनापछि, प्रत्येक 2 वर्षमा दोहोऱ्याउने, पाठा जन्मेको 3 महिनापछि, 3 महिनापछि प्रत्येक 2 वर्षमा दोहोऱ्याउने, 2 वर्षमा दोहोऱ्याउनु, 2 वर्षमा 3 वर्ष पनि भन्न सकिएला, त्यति गरेपछि पिपिआर रोग लाग्दैन। आजको यो छलफलमा सहभागी प्रदेश नम्बर 5 का विभिन्न जिल्लाका किसानहरू, व्यावसायिक रूपमा जसले अहिले बाख्रा पालन गरिरहनु भएको छ उहाँहरू, र त्यसै गरी पशु सेवा तालिम केन्द्र नेपालगञ्जका प्रमुख टेकनाथ आचार्यले किसानहरूको जिज्ञासा पनि मेटाउने प्रयास गर्नुभयो, उहाँलाई म विशेष धन्यवाद दिन्छु। कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन्छु। क्यामेरामा तिलक गाहा मगरलाई पनि विशेष धन्यवाद भन्दै खगेन्द्र दाहाल बिदा हुन्छु। नमस्कार।